दार्जिलिङ सिक्किम धर्मप्रान्तका मेरा प्यारा युथका भाइ बहिनीहरूलाई जसो बढाई आज हामी लौदातोसीको अन्तिम खण्डमाथि चर्चा गर्न गइरहेका छौँ अनि यो अन्तिम खण्डको शीर्षक रहेको छ पर्यावरणीय शिक्षा अनि आध्यात्मिकता अनि यो अन्तिम खण्डमा सन्त पापाले विश्वव्यापी स्तरमा अनि स्थानीय स्तरमा कुन प्रकारको नीति अनि शिक्षा अप्नाएर हामीले यो सामान्य घर अथवा यो संसारलाई सुरक्षित राख्न सक्छौँ त्यसको विषयमा चर्चा गरिएको छ तसर्थ यो शीर्षकलाई असल ढङ्गमा बुझ्नका लागि तपाईँहरूको समक्षमा यो शीर्षकलाई दुई भागमा म विभाजन गर्न चाहन्छु पहिलो भाग इकोलोजिकल एजुकेसन पर्यावरणीय शिक्षा अनि दोस्रो भाग स्पिरिचुअलिटी आध्यात्मिकता अनि यो दुईवटा भागहरूमा सन्त पापाले कुन प्रकारको नीति आज तपाईँले मलाई दिनुहुन्छ त्यसको विषयमा हामी चर्चा गर्नेछौँ पहिलो भाग पर्यावरणीय शिक्षा अथवा इकोलोजिकल एजुकेसन वैज्ञानिक विकासको साथसाथै मानव जिम्मावारीको विकास पनि भएको भए आज हाम्रो सामान्य घर जुन चाहिँ सामान्य घरमा हामी विभिन्न जातिका मानिसहरू बसोबासो गर्छौँ थरी थरीका पशु प्राणीहरू किरा फट्याङ्ग्राहरू अनि उद्भिदहरू जिउँछन् यो हाम्रो सामान्य घर रोइरहेको हुने थिएन कराइरहेको हुने थिएन तर आज यो हाम्रो सामान्य घर रोइरहेको छ कराइरहेको छ किनभने मानिसहरूको दुईवटा मुख्य कारणहरूले गर्दा ती दुईवटा मुख्य कारणहरू हुन् पहिलो कारण मानिसहरूको गैर जिम्मेवारीको कारणले गर्दा अनि दोस्रो मानिसहरूको नकारात्मक कार्य नकारात्मक सोच अनि नकारात्मक विचारले गर्दा तसर्थ आज तपाईँले मलाई एउटा प्रश्न आउँछ के पर्यावरणीय शिक्षा लिनु आज तपाईँले मलाई अति नै अनिवार्य छ यसको उत्तर हाम्रो सन्त पापा फ्रान्सिसले पहिलो खण्डमै अथवा पहिलो च्याप्टरमै दिइसक्नु भएको छ उहाँले भन्नुहुन्छ कि यो हाम्रो सामान्य घरमा के हुँदैछ विकास मात्र हुँदैछ कि विकासको साथसाथै विनाश पनि हुँदैछ उहाँले भन्नुहुन्छ यो हाम्रो सामान्य घरभित्र थरी थरीका प्रदूषणहरू भइरहेको छ हावाको प्रदूषण पानीको प्रदूषण जग्गा जमिनमा प्रदूषण अनि यो हाम्रो सामान्य घरभित्र भएका वन जङ्गलहरू विनाश भइरहेको छ वन जङ्गलभित्र भएका प्राकृतिक स्रोतहरू कमी हुँदै गइरहेको छ वन जङ्गलभित्र भएका थरी थरीका पशु प्राणीहरू किरा फट्याङ्ग्राहरू नाश हुँदै गइरहेको छ यी सबै विनाशको कारणले गर्दाखेरि आज हामी मानिस जातिको जिउने प्रणालीमा अनि सम्बन्धमा यसरी कमी भइरहेको उहाँले आज हामीलाई शिक्षा दिनुहुन्छ त्यति मात्र होइन विश्वव्यापी स्तरमा अनि स्थानीय स्तरमा धनी अनि गरिबहरूको माझमा असमानता बढ्दै गएको पनि आज उहाँले यसरी महसुस गरी आज हामीलाई शिक्षा दिनुहुन्छ तसर्थ उहाँले भन्नुहुन्छ यदि आज हामीले सामान्य घरलाई हाम्रो यो सामान्य घरलाई रक्षा गर्नु हो भने आज प्रत्येक मानिस जातिले तिनवटा नीतिहरू अप्नाएको हुनुपर्छ पहिलो नीति लाइफस्टाइल मान्छेको जिउने प्रणालीमा परिवर्तन भएको हुनुपर्छ दोस्रो एटिट्युड मान्छेको मनोवृद्धिमा परिवर्तन भएको हुनुपर्छ तेस्रो कन्भिक्सन मानिसहरूको विश्वासमा परिवर्तन भएको हुनुपर्छ जबसम्म यी सबै तिनवटा नीतिहरूमा परिवर्तन हुन सक्दैन तबसम्म हामी प्रत्येक मानिस जातिले विश्वव्यापी स्तरमा भएका पर्यावरणीय समस्याहरू अनि स्थानीय स्तरमा भएका पर्यावरणीय समस्याहरू हामीले समाधान गर्न सक्दैनौँ तसर्थ उहाँले भन्नुहुन्छ हाम्रो यो सामान्य घरभित्र धेरै चिजहरूको परिवर्तन हुनु अति नै आवश्यक छ तर ती चिजहरू परिवर्तन हुनु अघि हामी मानिस जाति पहिलो परिवर्तन हुनुभएको हुनुपर्छ भने उहाँले यसरी जोड दिनुहुन्छ तसर्थ यो पहिलो भागमा इकोलोजिकल एजुकेसनमा उहाँले हामीलाई तिनवटा नीतिहरू सिक्न दिनुहुन्छ पहिलो नीति लाइफस्टाइल दोस्रो एटिट्युड अनि तेस्रो कन्भिक्सन यी तिनवटै नीतिहरूमा आज हामीहरूले परिवर्तन ल्याएको हुनुपर्छ भने यो पहिलो भागमा उहाँले हामीलाई शिक्षा दिनुहुन्छ दोस्रो भाग स्पिरिचुअलिटी अथवा आध्यात्मिकता थरी थरीका प्रदूषणहरूको माझमा वन जङ्गलको विनाशको माझमा प्राकृतिक स्रोतको पतनको माझमा
थरी थरीका पशु प्राणीहरूको पतनको माझमा, धनी अनि गरिबको असमानताको माझमा, अनि यो सामान्य घरको कराई अनि रुवाईको माझमा आज हाम्रो क्याथोलिक आध्यात्मिकता चाहिँ कुन प्रकारको हुनुपर्छ त भन्दाखेरि सन्त पापाले आज हामीलाई भन्नुहुन्छ, लेस इज मोर। भन्नुको तात्पर्य आज कुनै पनि व्यक्ति अथवा कुनै पनि विश्वासी सबैभन्दा सानो कुरामा अथवा चिजमा आफैलाई सन्तुष्ट पाउँछ अनि त्यो सन्तुष्टभित्र उसले आफ्नो जीवनको मूल्य, जीवनको अर्थ अथवा यो सामान्य घरभित्र सृष्टि भएका सबै वस्तुहरूको मूल्य बुझ्न सक्छ। त्यही नै हो हाम्रो आध्यात्मिकता। अनि यो हाम्रो आध्यात्मिकतालाई चाहिँ हाम्रो क्याथोलिक विश्वासद्वारा बलिष्ठ बनाएको हुनुपर्छ भने आज सन्त पापा फ्रान्सिसले आज हामीलाई भन्नुहुन्छ। तसर्थ आज उहाँले यस्तो प्रकारको जीवन प्रणाली अथवा हाम्रो लाइफस्टाइल यस्तो प्रकारको हुनुपर्छ भन्ने एउटा हामीलाई सन्देश दिनुहुन्छ। हाम्रो लाइफस्टाइल चाहिँ यस्तो प्रकारको हुनुहुन्छ जुन चाहिँ लाइफस्टाइलमा, जुन चाहिँ जिउने प्रणालीमा चाहिँ कम्ती स्ट्रेस होस् हाम्रो जीवनमा, कम्ती बाधाहरू होस्, जसले चाहिँ हाम्रो जीवनमा कम्ती नोक्सानहरू गर्न सकोस्, जसले चाहिँ हाम्रो जीवनमा कम्ती प्रकारको कम्ती दुःखहरू ल्याउन सकोस्। भन्नुको तात्पर्य चाहिँ हाम्रो जीवनमा, हाम्रो भित्रीय जीवनमा चाहिँ शान्तिपूर्ण जीवन होस्, शान्ति होस्, कुनै पनि दुःखहरू नहोस्, त्यो प्रकारको जीवन प्रणाली आज हामीले चुनेको हुनुपर्छ। तसर्थ यो हाम्रो आध्यात्मिकतालाई व्यवहारिकतामा ल्याउनका लागि हामीलाई अवेरनेसको आवश्यकता पर्दछ। तसर्थ यो अवेरनेस चाहिँ हामीले युकरिस्ट अनि सबादद्वारा आज हामीले हाम्रो यो आध्यात्मिकतामा हामीले पाउन सक्छौँ। अनि यो युकरिस्ट अनि सबादले चाहिँ यो सामान्य घरभित्र सृष्टि भएका सबै वस्तुहरूको मध्यस्थद्वारा परमेश्वर चाहिँ को हुनुहुन्छ भने हामी चिन्न सक्छौँ। परमेश्वर र मानिसको सम्बन्ध कुन प्रकारको हुनुपर्छ त्यो बुझाउँदछ। अनि यसरी मानिस र पर्यावरणको सम्बन्ध कुन प्रकारको हुनुपर्छ आज यो युकरिस्ट अनि सभाले आज बुझाउँदछ। अनि युकरिस्ट अनि सभाले हाम्रो जीवनमा, हाम्रो आध्यात्मिकताको जीवनमा, हाम्रो जीवनमा अवेरनेस ल्याउँदछ। अनि यो अवेरनेसद्वारा चाहिँ आज हाम्रो आध्यात्मिकता चाहिँ के हो त्यो आज हामीले चाल पाउन सक्छौँ। तसर्थ आज हाम्रो आध्यात्मिकता चाहिँ हो लेस इज मोर। सबैलाई धन्यवाद।